श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री स्वस्थानी परमेश्वरयै नमः। श्री स्वस्थानी देव्यै नमः। मुकुन्द प्रसाद पौडेल युट्युब च्यानलबाट माघ मास महात्म्य अन्तर्गत श्री स्वस्थानी व्रत कथा श्रवण गर्दै आइरहेका छौँ। अबका स्वस्थानी व्रत कथाहरू क्रमिक रूपमा वाचन गर्दै जानेछौँ। श्री स्वस्थानी जगदीश्वरीले हामी सबैलाई कृपा गर्नुहुनेछ। स्वदेश तथा विदेशमा रहेर स्वस्थानी व्रत गरेर वा नगरी श्री स्वस्थानी व्रत कथा श्रवण गर्दै श्री स्वस्थानी जगदीश्वरीको कथा घर परिवारका सबैजना आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू छोराछोरी नाति नातिनाहरू भेला भएर श्रवण गरिराख्नु भएको सम्पूर्ण महानुभावहरूमा मेरो युट्युब च्यानलबाट हजुरहरू स्वस्थानी कथा श्रवण गरिरहनु भएको छ भने पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु र श्रवण गरिरहनु भएको छ भन्ने समेत विश्वास लिएको छु। श्री स्वस्थानी जगदीश्वरीको कृपा, श्री माधव नारायणको कृपा, श्री महादेवको कृपा हामी सबैमा रहोस् भन्दै आउनुहोस् अब पुष्पाञ्जली श्रवण गरौँ। श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री स्वस्थानी परमेश्वरयै नमः। अब कथा सुरु गर्नु अघि गरिने स्तुति अर्थात् प्रार्थना वा भनौँ पुष्पाञ्जली। यसको लागि श्री स्वस्थानीको कथा पढ्नु अघि पुस्तकमा यहाँहरूले घरमै बसेर पुस्तक वाचन गरिराख्नु भएको छ भने नैवेद्य फल चढाएर कथा भन्ने र सुन्ने सबैले अञ्जुलीमा चन्दन अक्षता र फुल लिई हात जोड्नु पर्दछ र कथा भन्नेले तलको पुष्पाञ्जली मन्त्र पढ्नु पर्दछ। आउनुहोस् अब लागौँ पुष्पाञ्जली श्रवण गर्नतर्फ। यम ब्रह्मा वरुणेन्द्र रुद्रमरुत स्तुन्वन्ति दिव्यैस्तवै भेर्दै साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थिता तदगतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुषुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वललपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलासन्मुक्तावलिशोभिता सर्वज्ञाननिदान पुष्पपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिमं यत कृपातमहं वन्दे परमानन्दशङ्करम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादादं वक्ष्यामि महादेवकथामिमामम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत। साष्टाङ्गनमनं कृत्वा श्रीस्वस्थानीं परमेश्वरयै कथां सुदोपमां देव्या श्रुत्वाभीष्टफलं लभेत। श्री स्वस्थानी परमेश्वरयै नमो नमः। पुष्पाञ्जलि समर्पयामि। यो मन्त्र पढिसकेपछि सबैले हातको फुल पुस्तकमा चढाई अगाडि बसेर पुस्तक वाचन गरिराख्नु भएको छ भने हातको फुल पुस्तकमा चढाएर ढोग गर्न सक्नुहुनेछ। वा कथा श्रवण गरिराख्नु भएको छ भने यहाँहरूले शिर निहुराएर नमन गर्न सक्नुहुनेछ। श्री स्वस्थानी व्रत कथा चतुर्विंशोऽध्यायः। अध्याय 24।
कुमारजी आज्ञा गर्नुहुन्छ हे अगस्त्य मुनि। त्यसपछि के भयो भने गोमा ब्राह्मणीले धागाको लरिया लिएर चन्द्रज्योति नगरका एकजना बरहीका घरमा गइन्। उनले बरहीलाई भनिन्, सप्तऋषि आउनुभएको छ, उहाँहरूका लागि पान दिनुहोस्। यो धागाको लरिया र पान साटो। गोमाको कुरा सुनेर बरहीले भने, हे गोमा ब्राह्मणी, पात कति पनि छैन, जति भएको हिजै बेचिसके, नपत्याए हेर्नुहोस्। यति भनी छोपी राखेको भाँडो उगारी देखायो, तर त्यहाँ भाँडाभरि पान देखियो। पान देखेर बरहीले आश्चर्य मान्दै गोमातिर हेरेर भने, हे गोमा, यस भाँडाको पान हिजै बेचिसकेको थिएँ, आज कताबाट आएछ? तपाईँले आफ्ना घरमा सप्त ऋषि आएका छन्, उनीहरूलाई खान दिने कुरा गर्दा यस्तो आश्चर्य भयो। तपाईँ धन्य हुनुहुँदो रहेछ। त्यो धागो म लिन्न, यो पान लगेर ऋषिहरूलाई खान दिनुहोस् भन्दै पान, ल्वाङ, सुपारी समेत दिए र गोमा ब्राह्मणीले त्यो पान लिएर आउँदा घरमा सप्त ऋषिहरूलाई देखिनन्। त्यसपछि दुःखी हुँदै मनमा भन्न लागिन्, अरू थोक नभए पनि ऋषिहरूलाई पानले सम्मान गरौँला भनेको त म पापिनीका हातको पान खानु पर्ला भनी हिँडिजानु भएछ। म धिक्कार रहेछु। यति भनी गोमा ब्राह्मणी विस्मात गर्न लागिन्। धेरै बेरपछि हातमा कुचो लिई पिरा उठाई बढार्न लाग्दा ऋषिहरूले छोडी गएका 7वटा सुनका कौडी देखिन्। गोमाले आश्चर्य मान्दै सप्त ऋषिहरूको कृपा सम्झेर ती कौडीहरू बेची ऋषिहरूले बताए चाहिँ श्री स्वस्थानी परमेश्वरीको व्रत गर्न थालिन्। जब पौष शुक्ल पूर्णिमाको दिन भयो, त्यस दिनदेखि पवित्र जलाशयमा गएर स्नान गरी पानीभित्रको चोखो बालुवा ल्याएर शिवलिङ्ग बनाइन् र नित्य मध्याह्न कालमा श्री स्वस्थानी र श्री महादेवको भक्तिपूर्वक पूजा गर्न लागिन्। आफूसँग भएका सामग्रीहरूको नैवेद्यादि बनाई उनले पूजा गर्न लागिन्। रात पर्ने बित्तिकै कोही नहुनाले आफ्नो ओछ्यान, चर्खा, उइटा, धनु सामुन्ने राखेर श्री स्वस्थानी परमेश्वरीको कथा आफू पनि सुन्दै ती सामानाहरूलाई पनि सुनाउन लागिन्। चन्द्रज्योति नगरका गोठाला केटाकेटीहरूले त्यो कथा भनेको सुनि खरको भित्तो च्याती चिहाई हेर्दा गोमालाई एक्लै कराइरहेको देखे र भने, हे गोमा ब्राह्मणी, तिमीलाई के भयो? एक्लै किन त्यसरी कराउँछौ? गोठालाहरूको प्रश्न सुनेर गोमाले भनिन्, हे बालक हो, सप्त ऋषिहरूले भनेअनुसार श्री स्वस्थानी परमेश्वरीको व्रत गरेर उनै परमेश्वरीको कथा भनेकी हुँ। सुन्ने मानिस कोही नहुँदा ओछ्यान, चर्खा, उइटा, धनु आदिलाई सुनाउँछु। यति गोमाले भनेको सुनि ती केटाकेटीहरूले आफूहरूले दिउँसो खान भनी लागेको अन्न त्यहीँ छोडिदिए। त्यस दिनदेखि सधैँ तिनीहरू पनि गएर गोमा ब्राह्मणीले भनेको कथा सुन्थे र जे सकेको खानेकुरा पनि लगिदिन थाले। त्यो दिनदेखि श्री स्वस्थानी परमेश्वरीको व्रतका प्रभावले ती गोठालाहरूले गाईका लागि घाँस खोज्न टाढा जानु परेन। गोमालाई पनि अन्न, वस्त्र, द्रव्य वृद्धि हुँदै गयो। व्रत गर्दा गर्दै महिना दिन भयो र माघ शुक्ल पूर्णिमाको दिन सम्पूर्ण सामग्री तयार गरी एकचित्त भई श्री स्वस्थानी परमेश्वरीको पूजा गरी ध्यान गर्दै हातमा अर्घ्य पात्र लिएर गोमाले प्रार्थना गर्न लागिन्, हे श्री स्वस्थानी परमेश्वरी, मेरो पूजादेखि सन्तुष्ट भई मलाई दुःखका समुद्रदेखि पार गर्नुहोस्। मेरो पुत्र नवराज आफ्ना बाबुको खबर गर्न गएको चाँडो आइपुगोस्। मलाई श्री महादेवले भिक्षुक रूप भई दिनुभएको श्राप पनि नाश गरिदिनुहोस् र मेरो पुत्र नवराजलाई यस लोकमा सुख सम्पत्ति दिनुहोस्, साथै परलोकमा पनि मोक्ष दिनुहोस्। हजुरको जप ध्यान सधैँ मेरा हृदयमा रहोस्। हे जगदीश्वरी, यो ब्रह्माण्ड संसारका सृष्टि स्थिति संहारका कर्ता ब्रह्मा विष्णु महेश्वर एकै रूप भएकी आदि अन्त्य नभएकी हजुरलाई कोटि कोटि नमस्कार छ। हे पिनाकधारिणी, हजुरको महिमा वर्णन गर्न हजार जिब्रा भएका शेष, नाग तथा सरस्वतीले पनि नसकेका म जस्तीले के सकौँला। यसरी स्तुति गरी अर्घ्य दिई दण्डवत प्रणाम गरिन्। अनि प्रसाद झिकी अष्टोत्तर 100मा 8 रोटी, 8 अक्षता, 8 बेली पुष्प, 8 जनै, 8 पान, 8 कुड्का सुपारी सगुण समेत यो मेरो पुत्र नवराजलाई
भनी पर सारिन् 100 रोटी आफूले फलाहार गरी रात्रिमा जागरण गरिन्। त्यसै दिन धेरै रात गएपछि श्री स्वस्थानी परमेश्वरीका व्रतका प्रभावले नवराजा आइपुगेर बाहिर बसी बोलाए, हे माता ढोका खोल्नुहोस्, म आइपुगे। गोमाले आफ्नो पुत्र नवराजको बोली सुनेर चाँडै उठी बाहिर आइन् र भित्र बोलाएर लगी ठुलो प्रीतिपूर्वक भन्न लागिन्, हे पुत्र कुशलै छस्? तेरा बाबुको खबर के छ? आमाले सोधेपछि नवराजले सबै वृत्तान्त वर्णन गरे। नवराजले भनेको सुनि गोमाले धेरै अधैर्य भई हात निधारमा बजारी भन्न लागिन्, निर्विवेकी विधाताले 70 वर्षका बुढासित 7 वर्षको उमेरमा मेरो विवाह गराएर यस्तो यौवन अवस्थामा बिछोड गराइदिए। हे स्वामी, भिक्षा माग्न भनी जानु भएको मलाई एक्लै छोडी कता जानुभयो? हे नाथ, तपाईँ बिना मेरो प्राण कसरी रहला? जहाँ तपाईँ जानुभयो मलाई पनि त्यहीँ लैजानुहोस्। यति भनी रुँदै मुर्छा परी भूमिमा लडेर शोक गर्न लागिन्। त्यो देखि नवराजले सम्झाउँदै भने, हे माता, यो संसार यस्तै छ, जन्मेर को मर्दैन र एकपटक सबैले मर्नुपर्छ। यस अर्थले मेरो मुख हेरी शोक नगर्नुहोस्। तपाईँकी बुहारी कहाँ छ? यतिका दिनसम्म तपाईँले के खाइरहनु भयो? फेरि यस बेलासम्म नसुती के गरिरहनु भएको छ? आज्ञा होस्। आफ्नो पुत्र नवराजले भनेको सुनि गोमाले धैर्य गरी भन्न लागिन्, हे पुत्र, थाकेर आइस, भोक लाग्यो होला, त्यहाँ श्री स्वस्थानी परमेश्वरीको प्रसाद छ, खाऊ। माताको वचन सुनेर नवराजले प्रसाद खाइसकेपछि फेरि गोमाले भनिन्, तेरी स्त्री तपाईँका छोरा आएपछि मलाई डाक्न पठाउनु भनी माइत गई। तँलाई सम्झेर म मात्र एक्लै दुःख काटिरहेकी थिएँ। एक दिन सप्त ऋषिहरू आई मेरो दुःख देखेर ठुलो दया गर्दै श्री स्वस्थानी परमेश्वरीको व्रत गरे, तिम्रो दुःख नाश होला, इच्छा सिद्ध होला भनी उपदेश गरेको हुनाले तिनै ऋषिहरूको उपदेश अनुसार मेरो पुत्र चाँडो आइपुगोस्, दुःख नाश होस् भनी श्री स्वस्थानी परमेश्वरीको व्रत पूजा गरेकी थिए र समापन गरेर रातभर जागरण गर्न अहिलेसम्म सुतेकी छैन। परमेश्वरीको महिमा तँलाई पनि सुनाउँछु, एकचित्त भई सुन। यस लोकमा सुख सम्पत्ति पाई परलोकमा मोक्ष लाभ होला भनी गोमा ब्राह्मणीले पुत्र नवराजलाई सम्पूर्ण कथा सुनाइन्। त्यसपछि उज्यालो पनि भयो र नवराजले भने, हे माता, तपाईँ धन्य हुनुहुन्छ, यस्तै श्री स्वस्थानी परमेश्वरीको व्रत गर्नुभयो। मलाई पनि साह्रै खुसी लाग्यो। अब म गङ्गामा गई स्नान गरी आउँछु। यति भनी विदा भएर नवराज स्नान गर्न भनी गङ्गाको तीरमा गए। नवराजले स्नान गरी सन्ध्या तर्पण गरिसकेर हरिहरको पूजा पनि गरे। नवराज र गोमाको त्यो भक्तिले गर्दा गङ्गाबाट हरिहर प्रकट भएर आज्ञा भयो, हे नवराज, तिम्री माता गोमाले गरेको श्री स्वस्थानी परमेश्वरीको व्रतका प्रभावले हामी प्रसन्न भयौँ। अब हामी तिमीलाई वरदान दिन्छौँ। यस गङ्गादेखि दक्षिण दिशामा लावण्य देश छ, त्यहाँ राजा छैनन्। हात्तीलाई सुवर्णको कलश र फुलको माला दिएर त्यहाँका प्रजाहरूले राजा खोज्न पठाएका छन्। तिमी त्यहाँ जाऊ, हामी त्यस हात्तीको मनमा प्रवेश गरी राज्याभिषेक तिमीलाई दिउँला, तिमी राजा हुनेछौ। यति हरिहरले वरदान दिएको सुनि हात जोडी नवराज स्तुति गर्न लागे। यौतौ शङ्ख कपाल भूषित करौ, माला स्थिमाला धरौ, देवौ द्वारवती श्मशान निलयौ, नागारी गोवाहनौ, द्वित्रयच्छौ बलिदक्ष यज्ञमथनौ, मेघाद्रिराज प्रभौ, पापं मे हरतां सदा, हरिहरौ श्री शैलजा वल्लभौ। हे हरिहर, हातमा शङ्ख र दैत्यका खप्पर लिनुभएका, वनमाला अस्थिमाला लगाउनुभएका, दिव्य रूप द्वारका र श्मशानमा बस्नुभएका, गरुड र वृषभ वाहनयुक्त 2 र 3 आँखा हुनुभएका, बलिराजा र दक्ष प्रजापतिको यज्ञ मन्थन गर्ने मेघ र हिमालय पर्वतको जस्तो वर्ण हुनुभएका लक्ष्मी र पार्वतीका स्वामी हजुरले मेरो पाप सदा हरण गरिदिनुहोस्। म माथि दया गरी अनाथ भइरहेको मलाई
दर्शन दिनुभयो। म धन्य रहेछु। मैले तेरी माताको गर्भमा वास गरी जन्म लिएको पनि मैले मेरी माताको गर्भमा वास गरी जन्म लिएको पनि सफल भयो। हे भक्तवत्सल, हजुर कस्ता भने दुष्ट जनको नाश गरी साधु जनको रक्षा गर्ने, ब्रह्माण्ड संसारको सृष्टि गरी पाप पुण्यका साक्षी हुनुभएका यस्ता हजुरहरूलाई कोटि कोटि नमस्कार छ। हजुरहरूको महिमा वर्णन गर्न हजार जिब्रा भएका शेषनागको पनि शक्ति छैन भने अरूको के होला। सधैँ हजुरहरूको भक्तिमा मेरो चित्त लागोस्। यति भनी नाना स्तुति गरेपछि हरिहर अन्तर्ध्यान हुनुभयो। ती नवराजले हरिहरको दर्शन पाएपछि उनी सूर्यका तेज जस्तो तेजिलो भई। आउनुहोस् अब श्री स्वस्थानी व्रत कथाको अन्तिममा गरिने पुष्पाञ्जली प्रार्थना गरौँ। उपनयतु मङ्गलम वा सकल जगन्मङ्गलाय श्रीमान दिनकर किरण निबोधित नव नलिन दल निभेक्षण कृष्ण काले वर्षतुर्पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षुभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिण सन्